दिव्य शक्ति च्यानलमा स्वागत छ तपाईलाई। सम्म भट्ट यहाँ रहन्छन् तबसम्म हामीलाई खत्रै खतरा छ। त्यो खतरा मैले अहिले भनि पनि सके हैन। अझ यो भन्दा ठूलो खतरा छ र उनीहरूले यो गर्नुको कारण आज यो सबै यहाँ आदि भन्दा धेरै मान्छे बिकिसकेका छन्। नेताहरू पनि सबै बिकेका छन्। तर केपी ओली उहाँसँग हजुर प्रधानमन्त्री उनीहरूसँग घोडा टेक्न नजानु भएको कारणले गर्दाखेरि आज मैले यो शब्द मैले हजुरको लागि अगाडि मैले एउटा आफ्नो नेपालको एउटा म एउटा कलाकारले मैले हजुरसँग मैले यो अनुरोध गर्दैछु। नत्र भोलिदेखि भोलि बिहान आएर राम सीतालाई उनीहरूले लिएर गए भने नेपाललाई पनि उनीहरूले भारत बनाउँछ। त्यही भएर उनीहरू जतिखेर पनि मेरो पछाडि लाग्नुको कारण यही हो। अरू उनीहरूलाई कसैसँग केही मतलब छैन। भोलि बिहान आए भने पनि उनीहरूको खोप तलास र हामीलाई उठाउने हो। हाम्रो ग्रुपलाई उनीहरूको ऊ भनेको यो उठाउनुको ऊ हो। त्यसले गर्दाखेरि जब धेरै गइसकेपछि र उनीहरूलाई आफ्नो कब्जामा भयो भने देश पनि गयो अनि राम सीता पनि गएपछि त अनि गर्नुहुन्छ के तपाईँहरूले? त्यसले गर्दाखेरि पहिला अहिलेको यो मौकामा हजुरहरूले चाहिँ यो भट्टा उठाएर बरु पूजापाठ राखिदिनु न। त्यो हाम्रो नारायण थानमा पनि त साना साना बच्चाले पूजा गर्छन् नि त। त्यस्तो त्यस्तो आफ्नै देशका बालक राखेर गुरुकुलका बालक राखेर हामीले यहाँ पूजा गरौँ भन्छु मैले। र यदि हजुरहरूले गरिदिनु भएन भनेदेखि आज हामी जति उफ्रे पनि म जति उफ्रे पनि जे गरे पनि मलाई तिनै रामसित मलाई के भनिरहेको छ भने जे नै छोड्दे यो देशका कोही पनि सप्रिँदैनन्। सबै मान्छे त्यहाँ बिकिरहेका छन्। हामीले हरेक पटक गोरखपुरमा र कानपुरमा गएर आदित्य महाराजकोमा गएर सिपेज माग्ने जाने राजा पनि त्यहीँ जाने हामीले भेटेकै हो, हामीले देखेकै हो। र जति पनि राजनीतिका हरेक दलका पनि पद माग्न जाने के अरे कानपुर र गोरखपुरमा हो, त्यो पनि हामीले देखेकै हो, भेटेकै हो, होइन? हरेक कुरा मलाई थाहा छ। पद अहिले आएर हाम्रो यो ढकाल पनि ढकाल सर पर्थ्यो, ढकाल सर पनि उहीँबाट नियुक्ति भएर आएको मान्छे हो, उहाँकै मान्छे हो। र यहाँ धेरै आधीभन्दा बढी मान्छे इन्डियाका मान्छे हुनुहुन्छ। नेपाली भए तापनि इन्डियासँग उहाँहरू सहकार्य गरेर मात्रै काम गर्नुहुन्छ। त्यसले गर्दा मैले यो केपी ओलीज्यूलाई मैले भनेको छु, हजुरले साँच्चैकै नेपाललाई बचाउने हो भनेदेखि अहिले तत्कालीन हजुरले यो यसलाई यो पशुपतिका भट्ट हटाउनै पर्छ। यदि होइन भनेदेखि अब सबै उनीहरूले अलिअलि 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 गर्दा गर्दै यो कब्जा गर्छन् र सीता राम अहिले नेपालमा छन्। मैले भनेको छु 3 महिनाभित्र छिट्टो पनि हुनसक्छ, नत्र धेरै लामो भयो भने 3 महिनासम्ममा हजुरहरूलाई मैले आएर म आफैले ल्याएर चिनाउनेछु। म मेरो पनि हजुरहरूले विश्वास गर्नुहोला। होइन भनेदेखि उनीहरूलाई त्यहाँसम्म म हाम्रो कुन ठाउँमा हामीले राखेका छौँ के गरेका छौँ यदि उनीहरूले लिएर गयो भने नेपाल गयो भनेर जान्नुभयो हुन्छ, न तपाईँहरूले राजनीतिक हुन्छ न के हुन्छ, सबै इन्डियाको इसारामा हामी चल्नुपर्छ। र अब मैले भनेको कुरा यही हो। अब हजुरहरूले कतिको बुझ्नु होला नहोला त्यो हजुरहरूको ठाउँमा, यदि बुझ्नु भयो भनेदेखि यी कुराहरू मान्नु पर्यो। होइन हो भनेदेखि भोलि बिहान यो 2-3 महिना पनि अब यही हो टाइम, यति हो यो लास्टको, अब यो आवरण भइरहेको छ, यो अब समय छैन। त्यसले गर्दाखेरि 2-3 दिनदेखि यो मङ्सिर को भित्रसम्म यो सबै दुध दुध पानी पानी छर्ल्याङ्ग भइसक्छ यहाँतिर समय नभएको कारणले। मैले केपी ओलीजीलाई अहिले मैले यहीँबाट रोइकन हात जोडिकन मैले यो अनुरोध गरेका छु। यदि हजुरले यति पनि गर्न सक्नु भएन भनेदेखि हजुरले अब त्यतिखेरै थाहा हुन्छ जेनीले पनि यस्तो भनेको थियो भन्ने त्यतिखेर सबैको मनमा आएर के गर्नु जब। त्यही भएर अगाडि नै नबिग्रिँदैखेरि नै हामीले यो कुरा बुझ्यौँ भने हुन्छ। अरू यहाँ बुझ्नेवाला कोही पनि छैन, अरू यहाँ नेता पनि त्यस्ता छैनन्। र त्यो हामीले पनि यति बेला केपी ओलीजीलाई जहाँबाट हामीले जसरी रिसाएर जति गाली गरे पनि अहिले हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ। त्यो सपोर्ट किन गर्नुपर्छ भने देश बचाउनको लागि। अनि जब हाम्रो देश भारतबाट बच्यो भनेदेखि बल्ल कहाँ के कसरी काम गर्ने भन्ने कुरा बरु 3-4 महिना पछिबाट हामीले विभाजित गरौँला। अहिले चाहिँ खुद हामी एक भएर एउटा परिवार भएर सबै दलका हौँ, सबै जात जाति हौँ, चाहे जनता हो जो हो, अहिले चाहिँ आफ्नो घर बनेर यो यतिखेरको यो समयलाई यो सङ्कटको समयलाई हामीले चाहिँ अहिले हामीले सबै जुटेर हामीले यसलाई एक भएर उनीहरूलाई लात हान्न सक्यौँ, उनीहरूलाई भगाउन सक्यौँ भने हाम्रो नेपाल रहन्छ। होइन भने उनीहरूले आएर सीतारामलाई लैदियो भनेदेखि गयो। यहाँले अहिलेसम्म भोग्नु भएको देख्नु भएको भोगेर हामीले आज मेरो एउटा आँखाबाट कसरी आँसु आइरहेछन्। अब यत्रोसम्म त मैले भनेर पनि कसैले बताउनु थिएनन्। अब यो समय आयो, मैले 3 महिनाको त समय दिएँ नि त, होइन? त्यो भित्र छिटो पनि हुन्छ, यदि टाढा गयो भने
मैले भने त अनि राम सीता तपाईहरुले नै को अगाडि आउनु हुनेछ अनि के गर्ने हो कसो गर्ने त्यसपछि हामीले मिलेर एउटा कुन राज्य बनाउने भन्ने सबै हाम्रो हातमा हुनेछ तर यतिखेर म चाहिँ हामीले सबै मिलेर मैले चाहिँ त्यो अहिले अब जो एउटा ओदामा बस्नु भएको छ एउटा प्रधानमन्त्रीको उसमा कुर्सीमा बस्नु भएको छ तर उहाँले एउटा अलिकति नडराई गर्न हैन उहाँ अहिले घोडा टेक्न पनि जानु भएको छैन इन्डियनहरु सँग र अस्ति पनि एउटा जे भए पनि उहाँले एउटा हिम्मत गरेर एउटा आफ्नो देशको नक्सा पनि निकाल्नु भयो र त्यसै गरेर सीताराम पनि हाम्रा हुन पनि हाम्रा माया जन्मेका हुन पनि भन्नु भयो अरूले जति सुकी उडाएर जे गरे पनि उहाँले यी भनेका कुरा चाहिँ सत्य छन् र अहिले मैले जुन जुन कुरा गरे उहाँले यति नै मात्रै गर्दिनु भयो भने एक दिन सीताराम नै हाम्रो हुन्छ हाम्रै देशमा हुन्छ उनीहरू फेरि हामीसँग घोडा टेक्न पर्छ र हामी नै गएर त्यो गोरखपुरमा पनि नेपाली झन्डा गाडिन्छ अयोध्यामा पनि नेपाली झन्डा गाडिन्छ त्यो उसको कानपुरमा पनि नेपाली झन्डा गाडिन्छ हरेक त्यहाँको भूभागमा उत्तराखण्डमा पनि नेपाली झन्डा र दिल्ली ओभर त्यो जति पनि छ नि त्यहाँ पनि नेपाली झन्डा गाडिनेछ त्यसले गर्दाखेरि मैले यो कुरा चाहिँ हजुरहरूलाई एकदमै मैले मनबाट मेरो मैले आफूले भोगेका कुराहरू गरेको छु त्यस्तै गरेर उनीहरू मलाई खोज्दै अझै उहाँ भेटिन्छ कि भनेर उनीहरू बेङ्गलोर पनि पुगेका छन् बेङ्गलोर कहाँ पुगेका छन् भने आश्रम श्री श्री रविशङ्करको आश्रममा किनभने उनीहरूलाई यो पनि थाहा छ जेनी कुवर त्यहाँको श्री श्री रविशङ्करको के अरे टिचर पनि हो भन्ने कुरा थाहा भएर मोदी पनि हाम्रो आदित्यनाथ पनि त्यहाँ गएर उनीहरूले एउटा कब्जा जमाएर त्यहाँ पनि उनीहरू त्यो मेडिटेसन को एउटा तपको उसमा उहाँ बस्ने गर्नुहुने गर्नुहुन्छ त्यो घरहरू पनि त्यो मलाई थाहा छ होइन अनि त्यो त्यहाँसम्म पनि उहाँहरू यताबाट हुन्छ कि उताबाट हुन्छ कि मलाई यसले यसलाई कहाँबाट हामी कसरी के अरे यसलाई किन्ने र लिने कहाँबाट पक्रिने भन्नेमा उनीहरू तपाईँहरूको अहिले देशलाई छोडेर देश त छोडेर अहिले उनीहरू चाहिँ राम सीताका पछि परेका छन् त्यो चाहिँ गर्नुको कारण मलाई मात्रै उनीहरूले अट्याक गर्दै भने राम सीता त्यसै जानुपर्छ भनेपछि तपाईँलाई नै थाहा छ राम सीता कहाँ छन् भनेर अनि कसरी थाहा छ मैले भने नि त मैले आज यत्रो कुरा किन भने मैले तिन महिनाभित्रमा उहाँहरूलाई त अगाडि ल्याइदिन्छु भने त सकेँ तर अहिले ल्याएर देखा यो त्यो गर्ने भने त अझै पनि थोरै समय छ नि त यो यो त अहिले युद्ध चलिरहेको हो नि त अहिले यो युद्ध हरेक क्षेत्रमा हरेकले आफ्नो आफ्नो ठाउँबाट सबैले एउटा आवाज उठाइराख्नु भएको छ पहिलाले खुकुरीले हान्थे पेस्तोले हान्थे यो भने होइन अहिले आवाजले हानिराखेको अहिले हाम्रो आवाजको यो लडाइँ हो यसपटकको युद्धमा अर्को अहिले यो सत्य युग अहिले आइरहेको छ यो उसमा चाहिँ अहिले हामीले चाहिँ आवाजै आवाज हाम्रो युद्ध हाम्रो खुकुरी खोडा जे जे भने पनि अहिले हाम्रो आवाज भइराखेको छ यो अब त्यही भने नि समय छैन दुई तिन महिना मात्रै हो त्यसमा वार पार सब हुन्छ र केपी ओली हाम्रो प्रधानमन्त्रीज्यूले यति मात्रै कुरा गरेर पहिला यसलाई भट्टलाई मात्रै हटाइदिनुहोस् त्यसपछि हेर्दै जानु यहाँ आफै आफ भट्ट हटिसकेपछि यो हाम्रो यीहरू यी जति पनि भाइरसहरू छन् नि सबै बिस्तारै बिस्तारै सबै हट्दै भनेको भने भट्टलाई हामीले हटाइदिन सक्यो भनेदेखि त्यो आवाज जावत बन्द हुन्छ क्या किनभने उनीहरू जब यहाँसम्म रहन्छ यहाँ गाडी साडी केही चेकिङ हुँदैन उनीहरूको चे पनि गर्न सक्छ उनीहरूले भोलि बिहान राम सीतालाई तिनीहरूकै गाडीमा रातारात यहाँ त सबै मिलेका छन् त्यसैमा हालेर लैदे भने के गर्ने बुझेन त्यही गाडीमा हालेर उनीहरूलाई उहाँ पुरा इन्डिया पुऱ्याइदियो भने गएन नेपाल खतम भएन यत्रोदेखि म उफ्रेको के काम लाग्यो त्यसपछि अन्त म पनि हात जोड्दै त्यही पुग्नुपर्छ यदि उनीहरूलाई मात्रै पक्रेर लिएर गयो भने उनीहरूको गाडीलाई कसैले चेकिङ हुँदैन उनीहरू त्यही खोजिरहेछ त्यो खोजेर गइसकेपछि म आज आएर देशको लागि यो चाहियो त्यो चाहियो भनेर उफ्रिरहेछु भोलि भएन उनीहरूलाई समान्दा बित्तिकै म हात जोडेर त्यसै जानुपर्छ अनि सकिएन कुरा अनि त आउँछ उनीहरूकै रमला चाहिँ त फेरि उनीहरूले हामीले त घेरिहाल्यो त त्यो अहिले नै यत्रो देखाइरहेको छ त्यसले त्यसैले गर्दाखेरि मैले यो चाहिँ केपी ओली सरलाई मैले अहिले यहाँबाट यहीँ भनेको छु यो यो भिडियो जसरी भए पनि उहाँले सुन्नै पर्छ र मनमा ल्याउनु हजुर उहाँ पनि तपस्वी एउटा हो त्यो कुरा मलाई थाहा छ उहाँका स्वयं एउटा कालीको भक्त पनि हो त्यो पनि मलाई थाहा छ होइन त्यसले गर्दाखेरि हजुरले यो ध्यान बसिएर हुन्छ कि यो कुरालाई एकदम अहिले यो यतिखेरको समयमा एकदमै ध्यानमा लिएर प्लिज यो कसरी हुन्छ के गरेर हुन्छ मैले प्रधानमन्त्रीज्यूलाई हात जोडिराखेको छु मैले मैले सधैँको केहीमा मैले उहाँलाई नै सम्बोधन गर्ने र मैले अरूहरूलाई पनि यतिखेर चाहिँ उहाँलाई भन्दा के अरे उहाँलाई यतिखेर ल गर्नुहोस् भनेर हामीले एउटा हिम्मत दियौँ होइन र उहाँले यति मात्रै गरिदिनु भयो भट्टलाई मात्रै रोकिदिनु भयो भने गाडी बन्द हुन्छ वार पार हुने अरूलाई हामीलाई त्यति ठुलो समस्या आउँदैन तर भट्ट यहाँ भइदियो भने त्यही त्यसैले एक
एकदिन हालेर लान्छ भन्ने कुरा मलाई सबैभन्दा मलाई डर त्यहाँ भइराखेको छ। उनीहरूलाई लैदियो भने सक्यो भट्ट सबैभन्दा ठुलो समस्या भयो। यहाँ सबैभन्दा ठुलो समस्या किन भयो भनेदेखि उनीहरूलाई केही कहीँ पनि रोकथाम नै छैन क्या, कुनै पनि अब के अरे सुरक्षाकर्मी यताउति भनेर उनीहरूलाई चेकिङै छैन। पुरा पुरा त्यो उनीहरूको पावरमा त्यस्तो भएको छ के, यो आजदेखिबाट होइन पहिले सामान लाने कुरा थियो, अब म गल्ती फेरि मेरो है, अब मलाई पनि थाहा भएन मैले फेरि त्यही ठाउँमा लिएर गएँ नि सीताराम हुन् कि होइनन् भनेर, अनि त्यहाँ जाँदाखेरि पुरो भए किन समय आएको छैन नि, जे अनि कोरोना अस्तो नै आएको भए के हुन्थ्यो त, पहिले आएको भए के हुन्थ्यो, शक्ति भएर त शक्ति शक्ति भगवानको शक्ति त जहिले पनि हुन्छ नि, तर समय जे जे पनि हामीले भन्छ नि सत्य हुन्छ ढिलो हुन्छ भन्ने त बाबुबाजेको हाम्रो एउटा उखान पनि छ नि, सत्य हो जे पनि हामीले बोलेको, अहिले कलियुगमा जे पनि नराम्राहरू छिटो छिटो हुन्छ तर सत्य जहिले पनि ढिलो हुन्छ नि त, सत्यले नै दुःख पाएको छ नि त, त्यो समय मैले भने त 2-3 महिनाको टाइम दिनुहोस्, त्यसपछिबाट त्यतिखेरसम्म हामीले यति मात्रै गरेर हेर्नुहोस् बचाउन सक्यो भने हामी उनीहरू त यहीँ त्यतिखेर भेटिन्छन्, मैले नै ल्याएर अगाडि देखाउँछु त भनि त सके त। अनि यो कलियुगमा त राम फेरि अहिले जन्मिने कुरा त शास्त्रहरूमा छैन, शास्त्रका कुरा जान्दैन, शास्त्र शास्त्रका कुरा छोडिदिनुहोस्, यहाँ अहिले स्वयं भगवान्हरू जति पनि हुनुहुन्छ सबै दुई खुट्टे मान्छेको उसमा जुनीमा आउनु भएको छ, अहिले जति पनि देवी छन् मान्छेको जुनीमा छन्, अनि राम पनि मान्छेको जुनीमा छन्, श्याम पनि मान्छेको, भोले पनि मान्छेको उसमा छन्, हरेक कुराहरू सबै मान्छेको रूपमा आइसक्नु भएको छ, मन्दिरभित्र भनेको कमाइ खाने भाँडो बनाएका छन् पापीहरूले, भगवान्लाई मन्दिरमा बस्नु नै छैन, मन्दिरमा के छ र बस्ने, यस्तो भएको छ क्या अहिले। अनि उहाँको जन्म दिनको उद्देश्य त के होला, के गर्नु होला, अब आउने राम राज्य त उहाँले त बनाउने हो, अहिले कस्तो हो भने राम राज्य भनेको त सबैतिर राम राज्य हो, तर मैले भन्न खोजेको के भने भोलि बिहान हाम्रो देशमा जब सीता पनि यही जन्मेको नेपाली नेपालीको काखमा उनी अहिले जन्मेको यस यो अहिलेको युगमा एउटा नेपालीकै परिवारमा जन्मेकी छिन् र उनी पनि नेपालीकै कोखबाट जन्मे क्या, यस यस बेलामा पहिलाको सत्ययुगमा राम चाहिँ के अरे सीता सीतामढीमा जन्मेकी थिइन् बुझ्नु भएन, अनि त्यसपछि कतिवटा युग आयो त, त्यो भइसकेपछि यो यस पिरियडमा ठ्याक्कै फेरि यहीँ उनीहरूको जन्म भएको भएर, अनि रामले रामको पनि कुरा यहाँ के भएको थियो भने होइन छोड्दै यो हुँदै हुँदैन उतैतिर गयो गर्ने आफ्नो हाम्रो दरबार त जहाँ पनि भइहाल्छन् किन टेन्सन लिनु परेन भन्ने कुरा पनि थियो, यसमा चाहिँ मैले नै उल्झाएको हो क्या, यो चाहिँ होइन हाम्रोसित यहाँ भइसकेपछि पहिला हामीले नेपाललाई नै उयो गर्नुपर्छ जोगाउनु पर्छ, हाम्रो इसारामा अरू चल्नुपर्छ भन्ने चाहिँ मेरो कुराले गर्दाखेरि पहिला 1 नम्बरमा हाम्रो नेपाल हुनु पर्यो, राम सीता यहाँ जन्मेको अहिले पनि त भइरहेको छैन, खालि इन्डियाले किन हामीलाई टार्गेट हालिरहेको हुन्छ, अब गौतम बुद्ध जन्मेको या उसमा के अरे लुम्बिनीमा उनीहरूले भन्छन् फेरि अयोध्यामा कहिले कहाँ भनेका छन् कहिले कहाँ भनेका छन् होइन, यसमा उनीहरूको लडाइँ एउटा कमाइ खाने भाँडो बनाइरहेका छन् क्या, यो भनेको राजनीतिको, तर सत्य के हो भन्ने कुरा अहिले मैले जे भनेको छु नि, यदि पत्ताए पत्याउनु नपत्ताए भने मैले यो पनि भनिदिन्छु, यदि सीता उनीहरूलाई पक्रियो भने उनीहरू गइसकेपछि ल हेर्नु यो इन्डियाको भएन भने त्यति बेला सीतारामले केही पनि भन्न सक्दैनन्, जस्तो राम्रो सीता इन्डिया गए भने नेपाल कसरी इन्डिया लान्छ, उनीहरूले त्यहाँ कब्जा गरेपछि त उनीहरू के त भयो त, कस्तो कुरा गर्नुहुन्छ रहँदैन त्यो शक्तिले खिच्छ, उहाँको सबै परम्परा रीतिरिवाज जे उता अहिले भइरहेको छ नि सबै त्यो यहाँ हुन्छ, त्यो इन्डिया बन्न जान्छ बुझ्नु, नेपालको अब यो त हुन्छ उनीहरूले जस्तो चाह्यो तस्तो बनाउन सक्छ, जस्तो चाह्यो उनीहरूले जस्तो हामीले पनि नेपाल जस्तो छ यस्तै हामीलाई चाहियो भनेर हामीले भनेका छौँ होइन, तर उनीहरूलाई भोलि सीता र राम इन्डिया जाँदा बित्तिकै उनीहरूको नेताले नै भूमिका खेल्छ, जस्तो हुन्छ उनीहरूले जे चाह्यो त्यो बनाइदिनु सक्छ क्या, सँगै छ बिहे गरिसके, अब आउने बाहिर चाहिँ बिहा भएको छैन, त्यो चाहिँ 3 महिना पछिकै जब यहाँ भेटिन्छ नि त हाम्रो अगाडि तब हुन्छ, यदि यहाँतिर उनीहरूले सबैले मिलाएर यहाँ राख्न सक्यो भनेदेखि यहाँबाट बिहा हुन्छ, यदि त्यो भएन भने गएर उतै उतै गएपछि उहीँ हुन्छ फेरि अयोध्यामै हुन्छ उनीहरूको बिहा फेरि,
त्यो कुरा पनि फाइनल भइसक्यो नेपालले चाहिँ उनीहरु सार्वजनिक भइसकेपछि नेपाल बसे पनि इन्डिया बसे पनि उनीहरुलाई सारा उनीहरुलाई चाहिँ रोकथाम कहि पनि भएन भगवानको रूपमा मान्छेले पूजा गर्छन् कि कस्तो भगवानकै उसमा पूजा गर्छन् सबै उनीहरुको पहिलाको जे थियो दरबारका कहाँ थिए त्यो पनि उनको सबै आउँछ बुझ्नु भएन सब कुरा उनीहरुको हुन्छ तर नेपालीले मेरो अब राम सीता त भन्न पाए तर नियम जोइले अहिले जुन हामीले गरिराखेछ त्यो गर्दिन त्यो इन्डियाले जस्तरी भन्छ त्यसरी नै गर्ने हो कति मान्छेलाई थाहा छ यो कुरा राम सीताको बारेमा यो कुरा अयोध्यामा चार पाँच जना मौरी बाबाहरुलाई थाहा छ अनि हाम्रो काठमाडौँमा तीन चार जनालाई थाहा छ अनि कामख्यामा दुई तिन जनालाई थाहा छ बद्रीनाथमा तीन पाँच सात जनालाई थाहा छ केदारनाथमा दस बाह्र जनालाई थाहा छ अनि त्यसपछि आएर हजुरको ऋषिकेशमा पाँच छ जनालाई थाहा छ त्यसपछिबाट के अरे नीलकण्ठमा पाँच सात जनालाई थाहा छ अनि के अरे मात्र के अरे मानसरोवरमा दस पन्ध्र जनालाई थाहा छ हरेक ठाउँमा किनभने सबै ठाउँमा हामी गएर त्यो आएर ओके भएर डोलेश्वरमा छ सबले थाहा छ जो मान्छे एकदमै सत्य साधुहरू हुनुहुन्छ उहाँहरूलाई यो कुरा थाहा छ उता लानु खोजिरहेछन् र शिवरात्रिको बेलामा धेरै इन्डियाबाट अहिले साधुहरू उहाँहरूलाई भेट्न भनेर आएका थिए भेटेर गए त्यही भएर त्यो बेला इन्डियामा यो बेलाको शिवरात्रिमा फेरि शिवरात्रिमा रामसीता यहाँ यो पशुपति क्षेत्रमा थिएनन् उनीहरू फेरि डोलेश्वरमा थिएन अब यो हो मेरो कुरा अब बुझे बुझ्नुहोस् नबुझे भोलि बिहान यो उनीहरूको उखानालाई तयार हुनु होला मैले त अरू के भन्नु बेको जम्ती पनि यहाँबाट लाँदैन यदि उताबाट यसरी खोसेर लैयो भने यहाँको केही पनि यहाँको केही पनि हुँदैन उसका फ्यामिलीहरू जो सीताका फ्यामिलीहरूलाई उता लैन्छ अथवा उनीहरूलाई कहाँ राजाको एउटा दरबार दिइन्छ के गरेर त्यसरी राखिन्छ अरू अरूसँग अरूसँग अब यो बचाउने अब मैले देखेको यतिखेर केपी ओलीको हातमा हो उहाँले यो कुरा बुझ्नु भयो भने ठिकै छ बुझ्नु भएन भनेदेखि अब टिका लगाएर सबै त दिइसकेका छन् अब उनीहरू पनि गयो भने यो सबै टिका त उनीहरू आएर लगाउँछन्